नमस्कार, एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरीमा अन्तर्राष्ट्रिय लागू औषध अवैध तस्करी विरुद्ध सचेतनामूलक दिवस मनाइएको छ। जिल्ला प्रशासन कार्यालय सोलुखुम्बु र जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुको आयोजनामा दिवस मनाइएको हो। कर्मचारी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, स्थानीय जनप्रतिनिधि, विद्यार्थी र सञ्चारकर्मीको उपस्थितिमा दिवस मनाइएको हो। जिल्ला समन्वय समिति सोलुखुम्बुको प्राङ्गणमा भेला भई भेलाले जनचेतनामूलक प्ले कार्ड बोकी सल्लेरी बजार परिक्रमा गरेको थियो। बजार परिक्रमापछि जिल्ला समन्वय समितिको सभा हलमा पुगी कार्यक्रम समापन भएको थियो। प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठले कार्यक्रमको उद्देश्य सहित स्वागत मन्तव्य व्यक्त गरेका थिए। सोलु दुधकुण्ड नगरपालिकाको उपप्रमुख गान्धीमाया तामाङले शुभकामना मन्तव्य व्यक्त गरेकी थिइन् भने प्रमुख जिल्लाधिकारी बसन्त भट्टराईबाट कार्यक्रममा उपस्थित भएका उपस्थित सबैलाई धन्यवाद व्यक्त गरी कार्यक्रम समापन गरेका थिए। लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य मन्त्री राजु खनालले कपिलवस्तु अस्पतालको अनुगमन तथा निरीक्षण गरेका छन्। प्रदेशसभा सदस्य सुधाकर पाण्डे सहित कपिलवस्तु अस्पताल पुगेका स्वास्थ्य मन्त्री खनालले अस्पतालले प्रवाह गरेका सेवाहरू, अस्पतालबाट प्राप्त सेवाबारे बिरामीहरूबाट प्राप्त प्रतिक्रिया बुझेका थिए। अस्पतालका नियमित मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विपिन जयसवालले अस्पतालको अवस्थाको बारेमा मन्त्री खनाललाई जानकारी गराएका थिए। अस्पताल निरीक्षणपछि अस्पतालका कर्मचारीहरूसँगको छलफलमा आफूले चालु आर्थिक वर्षमा अस्पताललाई 100 बेड क्षमताको बनाउन अनुमति तथा आवश्यक दरबन्दी र बजेट विनियोजन गर्ने प्रतिबद्धता जनाएका छन्। सो अवसरमा अस्पतालमा अब सिटी स्क्यान मेसिन र यसका लागि आवश्यक जनशक्तिको आवश्यकता रहेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विपिन जयसवाल, डाक्टर जावेद खान लगायतले मन्त्री खनाललाई अनुरोध गरेका छन्। सो अवसरमा मन्त्री खनालसँग नेपाली कंग्रेसका जिल्ला सभापति अब्दुल खाँ, नेपाली कांग्रेसका नेता राजेश आचार्य, डोकल राम घिमिरे, पूर्व मन्त्री रिना नेपाल लगायतको उपस्थिति रहेको थियो। समृद्धिका लागि वन जनताको रहर हरित सहर अभियान भन्ने मूल नाराका साथ विराटनगर रङ्गेली सडक खण्ड अन्तर्गत रङ्गेलीको बेतैना चोकदेखि मधुबनी चोकसम्मको 7 किलोमिटर हुलाकी सडक तथा बजारको सौन्दर्यता बढाउन नगरले विभिन्न जातका बोट बिरुवा सडकको बीच भागमा बनाइएको डिभाइडरमा वृक्षारोपण गरी सुरु गरेको हो। कार्यक्रममा मोरङ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य ऋषिकेश पोखरेल, मोरङ क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य योगेन्द्र मण्डल, रङ्गेली नगरपालिका मेयर दिलीप बगडिया, उपमेयर भूमा पराजुली, प्रशासकीय अधिकृत ओमकार प्रसाद नेउपाने, सब डिभिजन वन कार्यालय आमतोलाका प्रमुख नगेन्द्र प्रसाद गुरागाई, स्थानीय मनोज अग्रवाल, विभिन्न वडा अध्यक्ष सदस्य लगायतको समेत वृक्षारोपण कार्यक्रममा सहभागिता रहेको थियो। मेयर दिलीप बगडियाले बजारको सौन्दर्यतासँगै बोट बिरुवाले अक्सिजन दिने हुँदा नगरवासीको स्वास्थ्यलाई समेत राम्रो हुने र वातावरण समेत स्वच्छ हुने भएकाले वन तथा भू संरक्षण विभाग र रङ्गेली नगरपालिकाको साझेदारीमा वृक्षारोपण थालिएको मेयर बगडियाले बताए। वृक्षारोपणका लागि स्थानीय स्तरबाट उपभोक्ता समितिका अध्यक्ष विनोद गिरीले सडकको बीचमा बजारलाई सौन्दर्यता दिने र वातावरणलाई स्वच्छ राख्न विभिन्न प्रजातिका बिरुवा रोपिने योजना रहेको जानकारी दिए। वरिष्ठ नेत्ररोग विशेषज्ञ तथा प्राध्यापक डाक्टर सन्दुक रुइतलाई सिन्धुलीमा एक समारोहका बीच अभिनन्दन गरिएको छ। नेपाल रेडक्रस सोसाइटी सिन्धुलीद्वारा सिन्धुलीगढीमा आयोजित एक कार्यक्रममा डाक्टर रुइतलाई आँखाको ज्योतिको रूपमा अभिनन्दन गरिएको हो। डाक्टर रुइतले नेपाल लगायत विश्वकै आँखा उपचारमा पुर्याएको योगदान, सेवा, न्यून लागत र विपन्न नागरिकको निःशुल्क आँखा उपचारमा भएको प्रयासलाई उच्च सम्मान गर्दै अभिनन्दन गरिएको नेपाल रेडक्रस सोसाइटी सिन्धुलीका सभापति अशोक श्रेष्ठले बताए। प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल राजनको प्रमुख आतिथ्यतामा आयोजित कार्यक्रममा दाहालले डाक्टर रुइतलाई दोसल्ला ओढाएर सम्मान पत्र सहित अभिनन्दन गरेका थिए। अभिनन्दनका क्रममा सांसद दाहालले डाक्टर रुइतले आँखा उपचारका क्रममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै नै देशको नाम राख्न सफल भएको चर्चा गर्दै उनलाई राष्ट्रले सगरमाथा जस्तै उच्च र गौरवपूर्ण सम्मान गर्नुपर्ने बताए। सो कार्यक्रममा बागमती प्रदेश सभा सदस्य क्षेत्रबहादुर बमजमले डाक्टर रुइतले गरेको योगदानलाई उच्च सम्मान गर्दै उनको सिप र क्षमतालाई दुर्गम क्षेत्रका नागरिकसम्म पुग्ने गरी आँखा अस्पतालको विकास गर्नुपर्ने आवश्यकता उनले अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकाले शिक्षा, कृषि, पशुपालन र पर्यटनलाई पहिलो प्राथमिकतामा राखेर 2080-81 को बजेट विनियोजन गरेको छ। भौतिक दृष्टिकोणले नेपालकै सबैभन्दा ठूलो सिद्धगङ्गा नगरपालिकाले सबैभन्दा पहिले असार 8 गते नै नीति तथा कार्यक्रम र बजेट पास गरेको थियो। विगत वर्षमा हुने कार्यक्रमलाई निरन्तरता दिँदै आगामी आर्थिक वर्षका लागि 58 करोड 47 लाख रुपैयाँको बजेट प्रस्तुत गरिएको सिद्धगङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत छबिन्द्र खनालले बताए। कक्षा 12 सम्मको शिक्षा निःशुल्क गर्दै छरिएर रहेको बस्तीका कारण माध्यमिक तहको अध्ययन गर्न घरबाटै विद्यालयसम्म आउने जाने समस्या भएका विद्यार्थीलाई सामुदायिक विद्यालयमै छात्रावासको व्यवस्था गर्ने गरी आगामी वर्षको नीति तथा कार्यक्रम पास भएको छ। ज्येष्ठ नागरिकसँग नगर प्रमुख, गर्भवती महिलासँग नगर उपप्रमुख कार्यक्रम सञ्चालन गरेर गाउँ गाउँमा रहेका ज्येष्ठ नागरिक र गर्भवती महिलाहरूको पक्षमा काम गर्ने गरी नीति तथा कार्यक्रम र बजेट ल्याइएको नगर प्रमुख छविलाल पौडेलले बताए। कृषि र पशुपालनमा कृषकहरूले उत्पादन गरेको परिणामको आधारमा अनुदान दिइने भएको छ। नगरपालिकामा रहेको एकल पुरुष र ग वर्गका अपाङ्गता भएका व्यक्तिलाई सामाजिक सुरक्षा भत्ता नगरपालिकाले
गतिविधि भएको नगर उपप्रमुख गीता भाटले बताइन्। रङ्गेलीको रङ्गेली नगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 का लागि 73,43,43,000 रुपैयाँको अनुमानित बजेट सार्वजनिक गरेको छ। उपप्रमुख भूमा पराजुलीले बजेट सार्वजनिक गरेकी थिइन्। सङ्घ समानीकरणबाट 93,72,000 रुपैयाँ, आन्तरिक राजस्व 2,75,00,000 रुपैयाँ, मालपोत स्थानीय राजस्व 4 करोड, सङ्घ सशर्त अनुदान 2,25,00,000 रुपैयाँ, सङ्घ र सम्पूरक अनुदान 2,25,00,000 रुपैयाँ, सङ्घ विशेष अनुदान 72,00,000 रुपैयाँ, प्रदेश सशर्त 4,43,25,000 रुपैयाँ गरी कुल 73,43,43,000 रुपैयाँ रहेको छ। त्यस्तै गरी चालु विनियोजित रकम 49,96,26,320 रुपैयाँ र पुँजीगत तर्फ 23,32,16,680 रुपैयाँ रहेको छ। आर्थिक विकासतर्फ 3,67,74,000 रुपैयाँ, सामाजिक विकासतर्फ 27,50,21,748 रुपैयाँ, पूर्वाधार विकासतर्फ 20,39,35,932 रुपैयाँ, सुशासन तथा अन्तर सम्बन्ध क्षेत्रमा 63,28,000 रुपैयाँ, कार्यालय सञ्चालन तथा प्रशासकीय खर्च 21,07,83,320 रुपैयाँ गरी जम्मा 73,43,43,000 रुपैयाँ छुट्याइएको छ। सर्लाहीको हरिपुरमा स्थानीय समाज विकास केन्द्र नामक एक गैर सरकारी संस्थाले हेल्पिङ ह्यान्ड फर रिलिफ एन्ड डेभलपमेन्टसँगको सहकार्यमा बुबा गुमाएका 86 जना बालबालिकाहरूको स्वास्थ्य परीक्षणसँगै अति आवश्यक सामग्री सहित 6,000 रुपैयाँको चेक हस्तान्तरण गरेको छ। हरिपुर नगरपालिका वडा नम्बर 1 मा रहेको उक्त संस्थाले हेल्पिङ ह्यान्डद्वारा सञ्चालित हेल्थ स्क्रिनिङ प्रोग्राम 2023 तथा अर्फन सपोर्ट प्रोग्राम अन्तर्गत हरिपुर स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा शिविरको आयोजना गरी हरिपुर लगायत आसपासका 86 जना अनाथ बालबालिकाहरूको स्वास्थ्य परीक्षणका साथसाथै उनीहरूको पठन पाठनमा सहयोग पुर्याउने उद्देश्यले शैक्षिक सामग्री, विद्यालय पोसाक, खाद्यान्न, हाइजेनिक किट र प्रति विद्यार्थी 6,000 रुपैयाँको चेक प्रदान गरिएको छ। 23 जना बालबालिकालाई 4 वटा प्याकेटको दरले सेनिटरी प्याड पनि वितरण गरिएको स्थानीय समाज विकास केन्द्रका सल्लाहकार अर्जुन थापाले जानकारी दिए। ग्रामीण क्षेत्रका अधिकांश अनाथ बालबालिकाहरू आर्थिक अभावका कारण बीचमै पढाइ छाडेर बाल मजदुरीमा लाग्ने गरेका छन्। जिल्ला समन्वय समिति काभ्रेले वार्षिक समीक्षा कार्यक्रम आयोजना गरेको छ। संघीय सांसद गोकुल बास्कोटाको प्रमुख आतिथ्यता तथा समन्वय समिति प्रमुख दीपक कुमार गौतमको अध्यक्षतामा सम्पन्न कार्यक्रममा जिल्लाका 13 वटा पालिका र विषयगत पालिकाहरूले गरेको गतिविधिहरूका बारेमा समीक्षा गरिएको छ। जिल्ला समन्वय समितिले उक्त अवसरमा पालिकामा भएका गतिविधिहरूका बारेमा तयार गरेको प्रतिवेदन पुस्तक समेत प्रकाशन गरिएको छ। कार्यक्रममा बोल्दै पूर्व मन्त्री तथा संघीय सांसद गोकुल बास्कोटाले प्रकृतिको रक्षा बिना मानव समाजलाई सुरक्षित बनाउन नसकिने बताए। मानवको रक्षाका लागि पनि विकासमा प्रकृतिको रक्षा पहिलो शर्त हो र हुनुपर्छ उनको भनाइ थियो। काभ्रे जिल्लामा 42 वटा सङ्घ अन्तर्गतका कार्यालय छन् भने 16 वटा प्रदेश अन्तर्गतका कार्यालय छन्। 13 वटा पालिकामा भएको बजेट र त्यसको कार्यान्वयन तथा भुक्तानीका बारेमा कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुख कोष नियन्त्रक लेखनाथ रेग्मीले जानकारी गराउँदै विकास खर्च सङ्घ अन्तर्गतको बजेटबाट 46% मात्रै भएको तथ्याङ्क प्रस्तुत गरे। प्रदेशतर्फ विनियोजित भएको बजेटमा 57% खर्च भएको छ भने पालिकाहरूमा विनियोजन भएको बजेट 62% खर्च भएको छ। असार 10 गतेसम्म विनियोजन भएको पुँजीगत खर्चमा उल्लेख्य प्रगति हुन नसकेको प्रतिवेदनले जिल्लाका सबै कार्यालय र स्थानीय तहको प्रगतिमा प्रश्न उठाएको छ। डोटी जिल्लाको पूर्वी चौकी गाउँपालिकाले आर्थिक वर्ष 2080-81 का लागि 43,12,50,000 बराबरको बजेट प्रस्तुत गरेको छ। गाउँसभाको 13औं अधिवेशनमा गाउँपालिकाका अध्यक्ष रामप्रसाद उपाध्यायले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरेका हुन्। प्रस्तुत गरिएको बजेटमा सशर्त अनुदान संघीय सरकार 23,31,00,000, वित्तीय समानीकरण अनुदान संघीय सरकार 8,79,00,000, वित्तीय समानीकरण अनुदान प्रदेश सरकार 71,14,000, राजस्व बाँडफाँड संघीय सरकार 9,85,05,000, राजस्व बाँडफाँड प्रदेश 22,21,000, विशेष अनुदान प्रदेश सरकार 80 लाख, समपूरक अनुदान प्रदेश सरकार 20 लाख रहेको छ। जस अनुसार गुणस्तरीय पूर्वाधार निर्माण, रोजगार अभिवृद्धि, सामाजिक आर्थिक वृद्धि तथा गरिबी निवारण, गुणस्तरीय सहज स्वस्थ र सन्तुलित वातावरण, जवाबदेही सार्वजनिक सेवाको अनुभूति तथा सामाजिक आर्थिक रूपान्तरण गर्दै लैजाने उद्देश्य रहेको छ। प्रस्तुत नीति तथा कार्यक्रममा आर्थिक विकास, कृषि तथा पशु, पर्यटन, कृषि, उद्योग, सहकारी र वित्तीय विकास, सामाजिक विकास, पूर्वाधार विकास, वन वातावरण तथा विपद व्यवस्थापन, सुशासन तथा संस्थागत विकासलाई प्राथमिकताका साथ समेटिएको छ। सुर्खेतको भेरीगङ्गा नगरपालिका वडा नम्बर 10 मा भूमिहीन सुकुम्बासीलाई जग्गाको लाल पूर्जा वितरण गर्नका लागि अन्तिम चरणको जग्गा नाप जाँचको काम भेरीगङ्गा नगरपालिका वडा नम्बर 10 को झिलमिलेमा नगर प्रमुख यज्ञ प्रसाद ढकालले फित्ता नापेर कार्यक्रमको शुभारम्भ गरेका छन्। अनुसूची 2 अन्तर्गत वडा नम्बर 10 मा रहेका 316 जनालाई लाल पूर्जा वितरणका लागि जग्गा नाप जाँचको कामलाई अगाडि बढाइएको छ। पुस्तौदेखि भोग चलन गर्दै आएका जग्गा धनीलाई अब छिटै लाल पूर्जा वितरण गरेर जग्गाको मालिक बनाउने नगर प्रमुख ढकालले बताएका छन्। यस कार्यका लागि वडा अध्यक्ष फिल्डमा रहेका कर्मचारीहरूले द्रुत गतिमा कार्य गर्न र वडाका नागरिकहरूले विवाद रहित तरबले काम सम्पन्न गर्न नगर प्रमुख ढकालले निर्देशन दिएका छन्। भेरीगङ्गा नगरपालिकाको वडा नम्बर 13 र वडा नम्बर 11 का जग्गा नाप जाँचको काम सम्पन्न भइसकेको छ भने अब सबै वडाको काम सकिएपछि लाल पूर्जा वितरण गरिने नगरपालिकाले जनाएको छ।
वीरगञ्ज महानगरपालिकाले माइराम पोखरी स्थित चिल्ड्रेन पार्कको पश्चिमतर्फ अतिक्रमण गरेर निर्माण गरिएको संरचना हटाउन सुरु गरेको छ। बिहीबारबाट महानगरले अतिक्रमण गरिएका संरचनामा डोजर लगाएर हटाउन थालेको हो। यसअघि महानगर पूर्वतर्फको अतिक्रमित संरचना हटाएको थियो। गएको फागुन 16 गतेबाट अतिक्रमण हटाउन थालिएको महानगरले अतिक्रमित संरचना हटाउन विभिन्न समयमा डोजर चलाउँदै आएको छ। अतिक्रमण गरेर निर्माण गरिएका संरचना हटाउन स्थानीयले पटक पटक समय माग गरे पनि मागेको समयमा संरचना नहटाएपछि महानगरले पुनः डोजर लगाएर हटाउन लागि हो। महानगरले अतिक्रमण हटाउन नाप जाँच गरेर चिन्ह लगाइसकेको छ। महानगर प्रमुख राजेश मान सिंहको निर्देशनमा अहिले महानगरका 32 वटै वडामा अतिक्रमण गरी निर्माण गरिएका संरचना हटाउनुका साथै सार्वजनिक ऐलानी जग्गा खोजी गर्ने क्रम जारी रहेको छ। डिभिजन वन कार्यालय गुल्मीको आयोजनामा जिल्लाको मदाने गाउँपालिका अन्तर्गत मदाने वन संरक्षण क्षेत्रमा सोलर सिस्टम सेट वितरण गरिएको छ। मदाने वन संरक्षण क्षेत्रमा मानव वन्यजन्तु द्वन्द न्यूनीकरण तथा वन संरक्षणका लागि वन्यजन्तुबाट पीडित एवं लामो समयदेखि अन्धकारमा बस्दै आएका स्थानीयलाई वन्यजन्तुको आक्रमणबाट सुरक्षित हुन सकुन् भन्ने उद्देश्यले उक्त सोलर सिस्टम सेट वितरण गरिएको हो। कार्यालयले सोलर सिस्टम सेट वितरण कार्यक्रम अन्तर्गत मदानेको वडा नम्बर 2 र वडा नम्बर 3 का 23 घरधुरीका विपन्न परिवारलाई उक्त सोलर सेट वितरण गरिएको हो। डिभिजन वन कार्यालयको वार्षिक स्वीकृत कार्यक्रम अनुसार प्रत्येक घरधुरीलाई 20 वाटको सोलर प्यानल सेट वितरण गरिएको डिभिजन वन कार्यालय गुल्मीका डिभिजन वन अधिकृत जीवन पंगेलीले बताएका छन्। उनले वन्यजन्तु र वन जंगलको संरक्षण सम्वर्धनमा स्थानीयको महत्वपूर्ण भूमिका रहने बताए। कार्यक्रममा बोल्दै मदानी गाउँपालिकाका अध्यक्ष महेन्द्र बहादुर कुँवरले संरक्षित वन क्षेत्र नजिक रहेका बासिन्दाहरूलाई अँध्यारोमा वन्यजन्तुको आक्रमणबाट पीडित बनेको अवस्थामा स्थानीयहरूलाई सोलर सेट वितरण कार्यक्रमले ठूलो सहयोग पुर्याउने बताए। झापाको मेची नगरमा अन्तर्राष्ट्रिय लागू औषध दुरुपयोग तथा अवैध ओसार प्रसार विरुद्धको अवसरमा मेची नगरको काकडभिट्टामा र्याली निकालिएको छ। इलाका प्रहरी कार्यालय काकडभिट्टा र मेची सामुदायिक सेवा केन्द्रको आयोजना तथा लागू औषध विरुद्धकै अभियानमा पूर्वी नाकामा सक्रिय विभिन्न सङ्घ संस्थाको सहकार्यमा सोमबार र्याली निकालिएको हो। लागू पदार्थको खेती र कारोबार, भत्ताभुङ्ग परिवार र बास हुन्छ कारागार, स्वास्थ्य सबल र समृद्ध नेपालको प्रतिबद्धता, लागू औषध अपराध विरुद्धको ऐक्यबद्धता लगायत लागू औषध विरुद्धको सचेतना विरुद्ध विभिन्न नारा लेखिएको प्ले कार्ड बोकेर इलाका परिसरबाट निस्किएको र्याली काकडभिट्टा बजार परिक्रमा गर्दै बाहुनडाङ्गी रोडमा रहेको बोर्डल्यान्ड क्याफे एन्ड बार परिसरमा पुगेर कोट सभामा परिणत भएको केन्द्रका अध्यक्ष मुक्ति पौडेलले जानकारी दिए। कोट सभामा बोल्दै कार्यक्रमका प्रमुख अतिथि मेचीनगर नगरपालिका प्रमुख गोपाल चन्द्र बुढाथोकीले लागू औषधको दुर्व्यसनी समाजमा व्यापक बन्दै गएको र यसलाई न्यूनीकरणका लागि हरेक क्षेत्र सचेत बन्नुपर्ने बताए। लागू औषध न्यूनीकरणका लागि नगरपालिकाले पनि प्रभावकारी कार्यक्रमको खोजी गरिरहेको र यस क्षेत्रमा बजेट नै निर्धारण गरेर कार्यक्रम सञ्चालन गरिने उनको भनाइ थियो। अन्तर्राष्ट्रिय लागू औषध दुरुपयोग तथा अवैध ओसार प्रसार विरुद्धको दिवसको अवसर पारेर इलाका प्रहरी कार्यालय र मेची सामुदायिक सेवा केन्द्रले यसअघिदेखि नै साताव्यापी कार्यक्रम सञ्चालन गरिरहेका थिए। देशकै खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजको लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।